दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी समसामयिक भन्दा केही फरक र केही फराकिलो संवाद गर्दैछौँ। अक्सर हामी महिनामा एउटा संवाद चाहिँ जीवन्त, कालजयी र सर्वकालिक गर्ने गर्दछौँ। त्यस्तै संवाद, यो संवादभन्दा बढी सङ्गीतमय, साधनामय, श्रवणमय हुन्छ होला अपेक्षा गरौँ। हामीसँग हुनुहुन्छ गायक, प्रसारक, अध्यापक, बहुविधासन, उहाँलाई चिन्ने चिनाउने सनै सनै संवादका क्रममा ती अरू पर्दाहरू उद्घाटित हुँदै जान्छन्। रविन शर्मा उर्फ राजेन्द्र शर्मा, रविनजी स्वागत छ यहाँलाई। नमस्कार, तपाईँलाई धन्यवाद। तपाईँलाई रविन शर्मा बढी मनपर्छ कि राजेन्द्र शर्मा? मलाई त रविन शर्मा नै बढी मनपर्छ, किनभनेदेखि सबभन्दा पहिले मैले पाएको नाम अब चाहिँ सम्भवतः न्वारनको नाम हो मेरो, त्यो तुलसी राम हो। त्यसपछि मैले पाएको नाम नै रविन हो। राजेन्द्र शर्मा त जुन बेला म अब पढ्ने उमेरको भएँ नि, प्राथमिक शिक्षा अथवा चाहिँ पूर्व प्राथमिक शिक्षामा अब स्कुलमा भर्ना हुने बेलामा बल्ल त्यति बेला आएर मैले राजेन्द्र भन्ने नाम पाएको हुँ। त्यतिन्जेल त मेरो चाहिँ रविन बाहेक अर्को नाम थिएन, किनभनेदेखि न्वारनको नाम त भित्री अब पारिवारिक सदस्यहरूलाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन थियो त है। मैले यसलाई चाहिँ खालि शाब्दिक अर्थमा अथवा अविधा अर्थमा मात्र होइन, यसको लक्षणा र व्यञ्जना अर्थमा समेत मैले प्रसङ्ग ल्याउँदै थिएँ कि रविन्द्र शर्मा भनेको तपाईँको औपचारिक नाम, तपाईँ त्रिभुवन विश्वविद्यालयमा पढाउँदाको एउटा अध्यापकको नाम, रेडियो नेपालमा, नेपाल टेलिभिजनमा काम गर्दाको एउटा कर्मचारीको, एउटा प्रसारकको नाम, तर रविन शर्मा चाहिँ एउटा गायकको नाम हो, त्यही नै हो। यसरी मैले संशोधित गरेर सोद्धा पनि रविन शर्मै ठिक छ? रविन शर्मै ठिक छ, रविन शर्मै ठिक छ। किनभनेदेखि अब यी सबै यावत कुराहरू त मैले छोडिसकेँ। म कुनै दिन म एउटा प्रसारक थिएँ भन्ने कुरो त एउटा स्मृतिमा मात्र छ मलाई है, अनि कुनै दिन म चाहिँ प्राध्यापक थिएँ, म पढाउँथेँ भन्ने कुरो, मेरो प्राध्यापन पेसा थियो भन्ने कुरो पनि, अब त्यो पनि अब चाहिँ पास्ट इज पास्ट। अब बाँचेको कुरो केही छ भनेदेखि त्यो स्वरकर्मी रविन शर्मा अर्थात् गायक रविन शर्मा नै हो। त्यसले गर्दाखेरि त्यही अर्थमा मलाई सम्बोधन गरे मलाई खुसी लाग्छ। स्रष्टाहरूसँगको संवादको दैलो चाहिँ सृजनाबाटै उघारियो भने त्यो झन् लालित्यमय हुन्छ। मखमली आवाजबाट, त्यसको जादुबाट संवाद सुरु गरियो भने त्यसको प्रभाव र प्रताप झन् गहिरो हुन्छ होला। पक्कै पनि हो, कसरी गरौँ त त्यो सुविधा तपाईँलाई नि र खालि सृजना, फगत सृजना मात्रै नहोस्, त्यसको पृष्ठभूमिसहित के कारणले त्यो तपाईँले गाउनु पर्यो अथवा त्यसको त्यो रचना गर्व के थियो? हुन त अब कैयौँ गीतहरू छन्, रविन शर्मा भन्ने बित्तिकै धेरैलाई चाहिँ कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भन्ने मात्रै सम्झिन्छन्। तर अब फुल झरे पनि काँडा झर्दैन, ऐनै ऐना रहेछ जिन्दगी, जुनी जुनीलाई आफैलाई भार भयो आज आफ्नै जिन्दगी, बसन्तले सजिए कि मेरी मायालु, रिसाइदेऊ न बिन्ती, कयौँ कालजै बहुचर्चित गीतहरू छन्। सबै श्रोता दर्शकहरूलाई चाहिँ के हुँदो रहेछ भनेदेखि, यो कुन मन्दिरमा जान्छौ यात्री कै बारेमा बढी चासो भएको मैले पाएँ। र हामी जुन बेला स्टेजमा उत्रिन्छौँ नि, जतिसुकै हाम्रा नयाँ सिर्जनाहरू भए पनि श्रोता दर्शकहरूले पुरानै सुनिरहेको फेमिलियर गीतहरू नै खोज्दा रहेछन्। त्यस अर्थमा पनि म यही कुन मन्दिरमा जान्छौ यात्री कसरी चाहिँ यो मैले गाउने अवसर पाएँ भन्ने कुरोबाट म कुरो सुरु उकाउन चाहन्छु। म यसरी युनिभर्सिटीमा पढ्थेँ किर्तिपुरमा, उयो रत्नपारबाट बस चढेर जाने आउने क्रम त यसरी चलिरहेको थियो। कति वर्षको हुनुहुन्थ्यो? म 23-24 वर्षको थिएँ त्यो बेलामा, युनिभर्सिटीको फर्स्ट इयर सकिएको थियो, फर्स्ट इयर चलि नै रहेको थियो, त्यसले गर्दाखेरि 23 वर्षको हुँदो त्यो बेलामा। अनि कहीँबाट खबर आयो एकचोटि चाहिँ निर्दयलाई भेट्न जाऊ रे भनेर, अनि त्यो खबर आएपछि चाहिँ म त्यो बेलामा घरमा फोन थिएन, केही थिएन, तर कसैले चाहिँ एउटा चाहिँ समाचार वाहकले ल्याएर आएर चाहिँ मलाई ल एकचोटि निर्दयलाई भेट तिमी भनेर भनेपछि, यो 39-40 सालको कुरा त्यस्तै हो। अनि त्यहाँ त्यो चाहिँ एउटा ग्रुप 3 भन्ने एउटा स्टुडियो थियो, त्यो चाहिँ जय नेपाल सिनेमाको हलको छेउमा त्यहाँ थियो। त्यहाँ गएर चाहिँ निर्दयलाई भेट्ने काम गरेँ मैले। अनि शाहले के भन्नुभयो भनेदेखि, अब तिमी भोलि बिहान गएर चाहिँ रन्जित गजमेर
भाइलाई भेट, छ माइलमा फलान ठाउँमा बस्नु भएको छ, गएर भेट भनेर भन्ने कुरा गर्ने गर्नुभयो उहाँले। त्यति भनेपछि चाहिँ अनि म भोलिपल्ट बिहान अब चाहिँ कसियर रञ्जित गजमेर दाईलाई भेट्न भनेर गएँ, किन उहाँको बारेमा सुनेकै थिएँ, थाहा थियो मलाई। अनि उहाँलाई भेट्न भनेर गएँ, उहाँले चाहिँ अनि ल आयो ल भन्नुभयो, चिन्जान भएपछि अनि बस्यौँ हामीले, चिया मगाउनु भयो। एकदमै पारिवारिक वातावरण थियो कोठामा पनि। अब चाहिँ तपाईँलाई कुन प्रयोजनमा बोलाइँदैछ भन्ने थाहा थियो? अन्दाज त थियो, मैले केही गीत गाउने, तर चालिसको कुरा, तपाईँ 34 सालमा त स्वर परीक्षा पास गरेको हो। त्यसले गर्दाखेरि अब मलाई त्यो गायनमा त म अगाडि बढि नै सकेका थिएँ, केही गीतहरू चर्चित भइसकेका थिएँ मेरा। त्यसर्थमा चाहिँ मैले चाहिँ अब गायनै सम्बन्धी केही हुनुपर्छ भन्ने चाहिँ मैले सोचेको थिएँ, तर चलचित्रको गीत मैले गाउने अवसर पाउँछु भन्ने त्यो बेलासम्म पनि मलाई एका थिएन। वासुदेवको प्रसङ्ग वासुदेवकै हो। अनि उहाँले चाहिँ नि ल गीत हार्मोनियम निकालेर त्यहाँनिर उहाँले चाहिँ गीत शब्द अगाडि राखेर अनि ल उहाँले सुनाउनु भयो। सुनाउँदा सुनाउँदै उहाँले बजाउँदा बजाउँदै नै मैले गीत उठाएँ। म बडा एकदमै छिटो गीत टिप्ने मान्छे, मलाई चाहिँ कुनै समयमा चाहिँ अब साथीहरूले चाहिँ यो टेप रेकर्डर यसलाई नसुना हो, यसले अहिले गुनगुनाउँदै निस्किन्छ यो भनेर भन्थे है। कसैको रेकर्डिङ मैले हेर्न भनेर रेडियो नेपाल गएँ भनेदेखि बाहिर आउँदाखेरि पुरै गीत माथिदेखि तलसम्म म गाउन सक्थेँ। त्यहाँ त झन् दोहोऱ्याएर तेह्राएर गाउँथेँ जति पनि नसक्नु है। अनि रञ्जित दाईले त्यहाँ बाजा बजाएर चाहिँ गाउँदाखेरि नै गर्दा मैले लय त्यसलाई टिपेँ, मैले टिपिहालेँ। टिपेपछि के भयो भनेदेखि ल अब यसलाई चाहिँ दिउँसो रेकर्ड गर्नुपर्छ भन्नुभयो। यति छिटो रेकर्ड होला भन्ने चाहिँ मैले सोचेको थिएँ। लक्ष्मीप्रसाद देवकोटाको सृजना। अनि मैले हुन्छ भने अनि मैले चाहिँ ल अब बडो मिहिनेत गर्नुपर्छ भनेर अब त्यो बेलामा मोटर मोटरसाइकल केही पनि थिएन मेरो, अब हिँडेर नै त्यो ठमेलको त्यो होटेलबाट डिल बजारमा बस्थेँ म, डिल बजारको त्यहाँ डाँडामा छेउमै दीपक खरेललाई बस्नुहुन्थ्यो, त्यहाँ बस्थेँ। एक्ज्याक्टली भन्नुपर्दा नवीन के भट्टराईको घर भनौँ न, आज हेर्दाखेरि उन त मेरो ठुले आमाको घर भन्नुपर्छ मैले, तर अब त्यो मान्छेलाई चिन्नलाई चाहिँ त्यो नवीन भट्टराईको घर, म त्यहीँ बसेर पढेको हुँ म मास्टर्स लेभलमा, किनभने नवीनको हजुरआमा र मेरो आमा दिदी बहिनी त्यो नाताले चाहिँ हामी त्यहीँ बस्थ्यौँ। घर फर्केर आउन्जेलसम्म लय बिर्सेछु, कसो कसो गर्दा सम्झिन्छ फेरि बिर्सेँ मैले, अब दिउँसो गाउने भनेर भनेको छ नि, घरमा आएर खानासाना खाइयो ओऱ्यो अनि त्यसपछि बेलैमा स्टुडियो पुगेँ म, दिउँसो भनेको छ अलिक चाँडै म मेरो पुग्ने बानी छ, गएँ अनि त्यो शब्द चाहिँ सफा अक्षरले लेखेको थिएँ अनि त्यो स्टुडियोमा गाउने भनेर गइयो। अनि उही सामान्य म्युजिसियनहरू सबैजना बसेका थिए, आइसकेका थिए, उनीहरू सबै आफ्नो आफ्नो पार्ट प्र्याक्टिस गरिरहेको थिएँ, किनभने यो त फुल ट्र्याकमा गाउने चलन हो, अहिले जस्तो मल्टी ट्र्याक रेकर्डिङ त थिएन। अनि फुल ट्र्याकमा गाउने भनेर चाहिँ आफ्नो चाहिँ बाँसुरी बजाउने बाँसुरी बजाइरहनु भएको थियो, अरूले भायोलिनको स्ट्रिङ सेक्सनले भायोलिन बजाइरहेको थिए, अनि गिटारमा थिए, अरू रेदम सेक्टर थियो, सबै चाहिँ माइक्रोफोनको प्लेसमेन्ट भइसकेको थियो। कत्रो हुन्थ्यो? त्यति धेरै थिएनन्, मलाई जहाँसम्म त्यो बेलाको बनोट मलाई सम्झना छ 14-15 जना हुनुपर्दछ चलचित्रको, किनभने भायोलिनको चाहिँ 5-6 जना थिए, कम होइन नि त, कम होइन त्यो बेलाको लागि कम होइन। भनेपछि भयभरका हामीसँग भएको म्युजिसियनहरू त्यहाँ के अरे चिनिएका अनुहारहरू सबै त्यहाँ उपस्थित थिए है। अनि सुबहादुर दाई पनि हुनुहुन्थ्यो त्यहाँ, मलाई सम्झना छ। अनि त्यसपछि के भयो भने गाउन भनेर चाहिँ हामी म भित्र चाहिँ सिङ्गर्सको बुथमा गएँ अनि गाउने भनेर चाहिँ बाजा बज्यो, मैले चाहिँ क्युहरू पाएँ, मैले प्र्याक्टिस गरिसकेको थिएँ। अनि गाउँदै जाँदाखेरि त एकचोटि दुईचोटि मात्रै गाउने बित्तिकै उताबाट रञ्जित गजमेर दाईले यसरी हात रोकेर चाहिँ भन्नुभयो। अब मलाई त कस्तो लाग्यो भनेदेखि अब मैले राम्रो गाउन सकिनँ कि भन्ने पनि शङ्का पनि लाग्यो, तर त्यस्तो हुन्छ नि, पहिलो उसमा त्यस्तो खालको भावना आयो त्यो बेलामा। तर अनि पछि चाहिँ म्युजिसियनहरू चाहिँ सबै प्याकअप गरेको जस्तो बुझेँ, किनभने अब आफ्नो बाजा गाजा थन्क्याउन थाले, यताबाट त देखिन्छ सबै देखेँ, ल ए बाजा त थन्क्याए पो भने जस्तो लाग्यो। अब गयो एउटा मौका पातिस रवि नै गयो, तेरो यो पनि हातबाट उम्क्यो भने जस्तो लाग्यो। तर पछि चाहिँ रञ्जित दाईले बोलाउनु भयो अनि त्यसपछि छेउमा राख्नुभयो अनि मधुरो स्वरमा, उहाँ साह्रै ठुलो स्वरले बोल्ने मान्छे होइन, उहाँले मलाई यसो हात समातेर बम्बई जाने भनेर सोध्नुभयो। मैले किन नजाने दाई, जाने नि,
भनेर भने रियलमा जानुपर्छ भन्नु हो. रियलमा किन नजाने होइन, रियलमै जाने भनेर भने मैले त्यति भनेपछि ल म कुरा गर्छु भनेर. अनि त्यसपछि निर शाहको र उहाँको सल्लाह भएपछि हामी तत्कालै अब चाहिँ भोलि पर्सिपल्ट नै श्याम राय त्यहाँ चाहिँ त्यो चाहिँ त्यो रियलसन मात्रै थियो, त्यो त्यो होइन, त्यो टेकै थियो, टेकै थियो, टेकै थियो. किनभनेदेखि अन्य वासुदेवका गीतहरू उदित नारायण, अब झा, दिपा झा लगायत अरूहरूले गाइसकेका थिए. सम्भवतः त्यो बेलामा अब चाहिँ अरूहरूले गाउने गीतहरू जम्मै बम्बेमा रेकर्डिङ भइसकेको. यही एउटा गीत चाहिँ यो भजन भनेर ब्याकग्राउन्ड सङ एउटा जान्छौँ. कुनै अर्थमा त्यसरी पनि लिन सकिन्छ. गीत चाहिँ अब नेपालमै गर्ने, यो एउटा चाहिँ उतै गर्ने भनेर राखेको रहेछ. तर त्यहाँ मेरो आवाज सुनेपछि रञ्जित दाई धेरै नै प्रभावित हुनुभयो है, उहाँ इम्प्रेस्ड हुनुभएर अनि ल यो गीत चाहिँ बम्बेमा गर्नुपर्छ भन्ने चाहिँ उहाँ आग्रह उहाँले नै राख्नुभएको प्रस्ताव हो त्यो. सम्भवतः त्यो गीत तपाईँका लागि बनेको थिएन भन्छन्, मैले पनि कता कता सुन्दाखेरि चाहिँ त्यो मभन्दा सिनियर कसैले गाउन लागेको थियो, कुनै कारणवश उहाँले गाउन रुचाउनु भएन अथवा चाहिँ कुनै कारणवश चाहिँ त्यो मेरो पोल्टामा पर्यो. मेरो त्यो दिनको चाहिँ भाग्य बलियो रहेछ यात्रीजी. यो गीतका लागि मैले यत्रो समय किन खर्सेँ भने यो एउटा कालजयी गीत त हुँदै हो. यसका विषयमा थुप्रै मिथकहरू बनाएका छन्. रेकर्ड भएको 37-38 वर्ष पश्चात पनि यसका थुप्रै मिथकहरू त्यसको स्वयं स्रष्टाबाट सुन्दाखेरि त्यसको चाहिँ क्लियर हुन्छ भनेर मात्रै मैले यो सन्दर्भ उकाएको. अब सुनौँ. त्यसपछि चाहिँ के भयो भनेदेखि बम्बे जाने भनेर हामी अब चाहिँ श्याम र म, श्याम राय भन्ने चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ र म चाहिँ रेल चढेर जाने भयौँ. यहाँबाट चाहिँ हामी बिरगन्ज रक्सोल, रक्सोलबाट रेल चढेर हामी मुम्बई पुग्यौँ. मुम्बई पुग्दाखेरि चाहिँ निरज दाई पुगिसक्नु भएको थियो. लिङ्किङ रोडमा उहाँको चाहिँ एउटा चाहिँ होटेलमा बस्नुभएको थियो. सेतो टाइल भएको चाहिँ बाथरुम थियो. अनि उहाँले चाहिँ हामीलाई माया गरेर ल तिमीहरू आउनु त आयो तर भूत जस्तो भएर आएछौ. दुई दिनको तिन दिनको चाहिँ त्यो अब नर्मल ट्रेन अब जो जनता एक्सप्रेसमा आएको पटनाबाट अब हुने नै भइहाल्यौँ हामी त. अनि ल पहिले चाहिँ तपाईँहरू सभ्य मानिस भन्नुहोस् भनेर चाहिँ नुहाउनु पठाउनु भयो हामीलाई. अनि मलाई सम्झना छ त्यो सेतो टायल कालै भएको थियो त्यो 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 दुई तिन दिनको यात्राले. अनि त्यसपछि अलिक सुकिलो भएपछि चाहिँ उहाँले चाहिँ हामीलाई खाना लिएर जानुभयो, एकदम माया गरेर लिएर जानुभयो. अघि त सिकिसकेकै थियो. अनि पछि हामी चाहिँ त्यहाँबाट चाहिँ अर्को एक ठाउँमा सर्यौँ, हामी अर्को होटेलमा सर्यौँ अनि स्टुडियो हेर्ने मौका पनि पायौँ. तर तत्कालै रेकर्ड भएन, कुनै कारणवश निर्दयलाई चाहिँ तुरन्त काठमाडौँ फर्किनुपर्ने स्थिति आयो. धेरै कुराहरू हामीलाई नै जिम्मा लाउनु भयो. एडलाबमा के भइरहेको थियो, चाहे बजाज पर्लमा के भइरहेको थियो, यो यो हेर है तिमीहरू यो गर है यो भनेर चाहिँ भनेर एडिटिङका कामहरू भइरहेको थिए. अब त्यति दिन जेलमा चाहिँ अब चाहिँ तुलसी घिमिरे दाईसँग पनि चिन्जान भइसकेको थियो. अब रञ्जित गजमेर दाईसँग त काम भइरहेको थियो. अब भारती हाम्रो भाउजू भन्नु पऱ्यो, उहाँसँग पनि अब चाहिँ दिनका दिन भेट हुने. त्यति बेला गजमेर भारती गजमेर भइसक्नु भा हुनुभएको थिएन, हुनुभएको थिएन. भारती गजमेर नै हुनुहुन्थ्यो उहाँ त्यो बेलामा, सन् बहिनी नै हुनुहुन्थ्यो, पछि मात्रै भाउजू. ल अब कुन मन्दिरमा जान्छु या हजुर गाउने गाउने कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू आप
कुन मन्दिरमा जान्छौ यात्री, यति गरौँ क्रमशः गर्दै जाउँला। अरू त संवाद र सङ्गीतको त्यो सम्मिश्रण नै झन् रमाइलो हुन्छ। सुरमा चाहिँ तपाईँलाई मात्रै होइन, तपाईँ एउटा प्रतिनिधि पात्र, प्रसारक, राम्ररी अभिव्यक्त कला भएको पात्र भएका कारणले यो चाहिँ 15-16 वर्षदेखि 80-90 वर्षको उमेरसम्म पनि एउटै किसिमको स्रोतस्विनी सरिता जस्तै रहन सक्छ नि, त्यो के गुणले होला? होइन, त्यो चाहिँ म के भन्छु भने यात्रीजी, स्वरलाई चाहिँ अभ्यास चाहिन्छ। अब एउटा त के छ भनेदेखि, बेलामा गरेको अभ्यासले पनि धेरै त्यसले पनि अब चाहिँ लामो चाहिँ यात्रा तय गर्नलाई त्यसले मद्दत पुर्याउँछ। मेरो चाहिँ कस्तो थियो भनेदेखि, कलेज युनिभर्सिटी डेजसम्म त्यस बेलासम्म चाहिँ निरन्तर अभ्यास गर्ने चाहिँ बानी थियो। साथीको सर्कल पनि त्यस्तै थियो, शक्ति बल्लभजी हुनुहुन्थ्यो, हामी कहिले कहिले बिहान अब कलेज जाने बेलामा चाहिँ बिहान जम्मा भयौँ भनेदेखि क्लास अब 11 बजी छ भनेदेखि 10:45 पनि गाएर बसिरहेको हुन्थ्यौँ। ल जाउँ अब, हौ पुग्दैन क्लासमा ढिलो हुन्छ भनेपछि बल्ल हिँड्थ्यौँ हामी। त्यहाँ धोबीधारामा चाहिँ शक्तिको डेरा थियो, त्यहाँबाट कलेज जाने, कलेज सकेपछि खाजा खाउन खान त्यहीँ आइपुग्ने, चिया र पाउरोटी लुचेर 2-3 जना हामी बाँडेर खान्थ्यौँ। के थियो र त्यो बेलामा, अझ शक्तिको त गाउँबाट आउँथ्यो मिठो मिठो खानेकुरोहरू, होइन पाउरोटीमै मात्रै चित्त बुझाउनु पर्ने थिएन। कहिले कहिले त मिठो मिठो धेरै मिठो घरमा पाकेका कुराहरू पनि, सेलहरू जस्ता चिजहरू पनि खान पाइन्थ्यो। तर अधिकतम दिनहरू त हामी के गर्थ्यौँ भनेदेखि, उयो कृष्ण पाउरोटीको पाउरोटी नै हो हामीले चाहिँ चियामा चोबेर खाने। अनि म मात्रै होइन, त्यो बेलाको अब यी प्रकाश अधिकारीले खाने त्यही हो, राजेन्द्र पौडेल गीतकार त्यही हो, म शक्ति हामी अब त्यहाँ कुनै अरू बेला चाहिँ के थियो भने, बृहत हुँदै जाँदा उमेश पाण्डे पनि त्यहीँ जम्मा हुन्थ्यौँ, गाउने बस्ने, क्लास सकेर आएर पाउरोटी चिया खाइसकेपछि पनि गीतै चल्थ्यो हाम्रो साँझसम्म। त्यसले गर्दाखेरि त कहिले कहिले के हुन्थ्यो, 4-5 घन्टाको गायन त मामुली हुन्थ्यो दिनको। आरआर पढ्नु भयो होइन? पहिले आरआर अनि पछि त्रिचन्द्र। आरआर पढ्दाका सहपाठी नै निकै त्यो छिमलका नै गायकहरू बढी थिए होइन? त्यो बेलामा त पहिलो गायक देखेकै उदित नारायण झा हो, भर्खर चाहिँ पास गरेर हिँड्न लागेको थिएँ उनी। त्यसपछि भुवन केसी, म, उमेश पाण्डे त एउटै क्लास, भुवन केसी पनि कलाकार भन्दा पहिले गायकै थिए, गायकै त हो नि त्यो बेला। उनले चाहिँ गाएको मैले क्लासमा गाउँदै गरेको सुनेपछि, ल ए गायक रेडियो नेपालमा गायक बन्नलाई यतिको सोच चाहिँदो रहेछ भन्ने खालको भएको मलाई। त्यसपछि मैले अलिकति चाहिँ आँट गरेको हो मैले, नभएदेखि त कहाँ कल्पना गर्नु रेडियो नेपालमा गीत गाउन। यसो हेरेँ, ल मैले कोसिस गरे पनि हुने रहेछ भने जस्तो चाहिँ त्यस बेला मलाई लागेको हो। गीतसँगै त्यसको पृष्ठभूमिको चर्चा गर्नुपर्ने अर्को एउटा गीत छ, ऐनै ऐना रहेछ जिन्दगी, कुमार खड्ग विक्रम शाहको होइन? एकदमै कुमार खड्ग विक्रमको गीत हो यो। यसलाई चाहिँ म के भन्न चाहन्छु यात्रीजी, म के भन्न चाहन्छु यो गीतलाई भनेदेखि, यो चाहिँ ज्यादै नै यो चाहिँ भिजनरी गीत हो कि। 44 सालमा रेकर्ड भयो तर त्यसले सादृश्यता 2058 सालको सादृश्यता ग्रहण गर्यो। एब्सोल्युटली, तपाईँले एकदम कुरो ठिक भन्नुभयो। किनभने त्यो बेलामा मैले जहाँसम्म बुझेको छु, त्यो बेलामा के थियो भने दरबारभित्र पनि विभिन्न सदस्यहरू बिच सामञ्जस्यको अभाव चाहिँ देखिरहेको थियो। त्यस बेलामा चाहिँ भूमिगत गिरोह भन्ने चर्चित थियो, त्यो भूमिगत गिरोह भन्ने चर्चित थियो। तर त्योभन्दा पनि के थियो भनेदेखि, राजकुमार धीरेन्द्र र महारानी ऐश्वर्य बिच चाहिँ अलिकति फाटो आउँदै गएको चाहिँ हामीले सङ्केत पाएका थियौँ र विभिन्न चर्चा पाएका थियौँ। अब अति त निराधार भन्न पनि मिलेन, अब सुईको चाहिँ पाएको हो, तर यसलाई यकिनका साथ हामीले ठोकुवा गर्न त सक्दैनौँ। तर के थियो भनेदेखि, उहाँ राजकुमारको र उहाँ चाहिँ प्रेक्षा सोनिसा उहाँको हस्बेन्ड एन्ड वाइफ बिचमा चाहिँ अलिअलि दूरी बढ्दै गएको अवस्था छ भनेर भन्ने थियो। त्यो बेलामा चाहिँ डिभोर्सका कुराहरू पनि उठिरहेको बेलामा चाहिँ अब चाहिँ राजकुमार धीरेन्द्रलाई चाहिँ के भयो भनेदेखि, श्रीपाँचको चाहिँ टाइटलबाट उपाधिबाट वञ्चित गर्ने चाहिँ त्यो चलखेल चलिरहेको बेलाको गीत हो यो। अनि त्यो बेलामा कुमार खड्ग विक्रम अर्थात् चाहिँ हाम्रो चाहिँ अजनबी शाहको भूमिका चाहिँ यो, यसलाई चाहिँ मिलाउन सकिन्छ कि, रगतको तातोपनाले जोगाउँ भन्थे चर्की गयो सबै आफ्नै अगाडि भनेको चाहिँ यही कुरालाई चाहिँ इङ्गित गरेको भनेर चाहिँ त्यस बेलामा चर्चामा थियो। म नजिकै थिएँ
कुमार साहब कुमार खड्ग विक्रम त प्राकृतिक मान्छे पनि पछि हार्वर्ड पनि पढे हैन पछि वहाको त्यो अध्यापन बारे त मलाई थाहा छैन तर सिनासमा उनी डाइरेक्टर हुनुहुन्थ्यो वहाँ सिनासमा निकै सुधार भएको थियो सिनास भनिन्छ त्यही त त्यो बेलामा उहाँ अलि इन्टेलेक्चुअल बेन्डको मान्छे हो अलि उदारवादी पनि हो अलि डेमोक्रेटिक पनि हो कि जस्तो लाग्थ्यो उहाँका कुराहरू सुन्दाखेरि उहाँसँग मेरो धेरै निकट सम्बन्ध थियो किनभनेदेखि म त्यो नेपाल पर्वतारोहण सङ्घको चाहिँ उहाँ त्यो बेला प्रेसिडेन्ट हुनुहुन्थ्यो अनि नेपाल पर्वतारोहण सङ्घमा चाहिँ उहाँले मलाई बोलाउनुहुन्थ्यो चिठीहरू हेर्नु पऱ्यो ड्राफ्ट गर्नु पऱ्यो कन्फरेन्स सेमिनार हुनु पऱ्यो भने त्यो सेमिनार पेपर्सहरू चाहिँ अब फाइलहरू बनाउनु पऱ्यो भनेदेखि त्यहाँ सबैलाई चिनेको थियो मैले अनि त्यहाँ एकजना चाहिँ नरेश दाई हुनुहुन्थ्यो हाम्रो प्रकाश अधिकारीको दाई उहाँ चाहिँ एडमिनिस्ट्रेटिभ अफिसर हुनुहुन्थ्यो अनि कुमार साहबको घरमा चाहिँ म एउटा प्राइभेट ट्युटरको नाताले छोराहरूलाई म अङ्ग्रेजी पढाउने भनेर जान्थेँ शारदा सदनमा त्यो नाताले चाहिँ मैले चाहिँ अरू अरूलाई पनि मैले राम्ररी नै चिनेको थिएँ तपाईँको त्यो अङ्ग्रेजी र नेपाली भाषाप्रतिको लगाव तपाईँको विज्ञता अनि तपाईँको त्यो अभ्यासका विषयमा त म आइहाल्छु अब अहिले यो ऐनै ऐनाको यसको पृष्ठभूमिले मात्रै त पुग्दैन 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 यसको परिणाम पनि सुन्नु पऱ्यो तपाईँ मलाई जिस्काइ जिस्काइ गाउन उत्तिरहनु भएको छ हो ठिक छ ऐनै ऐनाको रहेछ यो मेरो घर रगतको तातो पनाले जोगाउ भन्थे हो चर्की गयो सब आफ्नै अगाडि चर्की गयो सब आफ्नै अगाडि थाहा पाए अनि त्यो पानी पो भनेर ऐनै ऐनाको रहेछ यो मेरो घर कलिलो यौवन अस्थिर मन सपना धेरै थिए टुटेर गए एक पछि अर्को म मात्र बाँकी रहे सहारा दिने ठाउँ खोज्दा म त कताल मलिए हो थाहा पाएनि माया दिने कोही पराया बनेछ हो ऐनै ऐनाको रहेछ यो मेरो घर यसरी धेरै कुराहरू बोलिसक्यो त्यो ऐनाको घर हो टुट्ने रगतको तातो बनाले जोगाउँ भन्ने कलिलो यौवन अस्थिर मन सपना धेरै थिए त्यो सिसाको चाहिँ झ्यालहरूभित्रका कलिला मनहरूको पनि त सपना धेरै थिए टुटेर गए एक पछि अर्को म मात्र बाँकी रहेँ सहारा लिने दिने ठाउँ खोज्दा खोज्दै म त अल्मलिएँ थाहा पाएँ अनि अब चाहिँ माया दिने कोही पराय भइसकेछ मुटु कसैको चिसो पत्थर भएछ भनेपछि यिनै विभिन्न पात्रहरू नारायण हिटीभित्रका पात्रहरू हुन् कि भन्ने चाहिँ यसले चाहिँ झल्को दिन्छ त्यसको विस्फोट 58 सालमा भयो जेठ 19 त्यही कारणले म चाहिँ के भन्छु भनेदेखि अजनबी शाह वाज अ भिजनरी उहाँले चाहिँ दूरको साहित्यिक नाम महेन्द्रको मबिबी शाह भने जस्तै उहाँको चाहिँ अजनबी शाह हो उहाँले दुईवटा गीत लेख्नुभयो खासमा तिनवटा लेख्नुभएको हो अर्को पनि रेकर्ड भएको त्यो प्रसारणमा आएन के कुरोले ए भएन मलाई पनि यो भएर रिलिज नगर्ने भनेर भन्नुभयो उहाँले नै राख्नुभयो मास्टर कपी है आजको दिनसम्म पनि निस्किएन अनि अर्को गीत पनि उहाँको बुलन्द छ नेपाल टेलिभिजन कुनै समय अति उहाँ चाहिँ राष्ट्रवादी मान्छे हो नि उहाँ उहाँले चाहिँ लेख्नुभएको अर्को गीत चाहिँ लाली प्रभातको सिन्दुर हाली नाला नदीले
लगन बाँधे प्रवेश गराउने अभिलाष मेरो प्रवेश गराउने अभिलाष मेरो अमरावती कान्तिपुरी नगरी लाली प्रभात को सिन्दूर हाली लिटरेचरमा युज अफ कलर भन्छन् नि उहाँले त्यो लाली प्रभातको सिन्दूर नाला नदी आवाज गुन्जन त्यो भिजुअल एउटा इम्प्याक्ट क्रिएट गर्ने जुन शब्दहरूको चाहिन्छ नि र त्यो अनुकरणात्मक शब्दहरूले दिने जस्तो भाव है खोलाको त आवाज हुन्छ नाला नदीको चाहिँ किरण रुख यो प्राकृतिक सौन्दर्यका कुराहरू चाहिँ एकदम उजार शब्दबाट नै आउने किसिम शब्द चित्रको व्याख्या अनि फेरि त्यसमा के छ भनेदेखि अब चाहिँ तारा गगनको फुली लगाए झुल्किए घा चाँदको नत्था बनाए मतलब यी प्रकृतिकै कुराहरूबाट सजिएर चाहिँ अमरावती कान्तिपुरी नगरीमा भित्र्याउने यो दुल्हनलाई चाहिँ दुलहीलाई चाहिँ भित्र्याउने जस्तो चाहिँ भावको गीत छ यति मिठो गीत छ यो बन्दैन यति गहिरो छ धेरै साहित्यिक गहिरो छ मैले भन्न खोजेको चाहिँ उहाँ अजमी शाह एउटा भिजनरी हुनुहुन्थ्यो एउटा कुरा अर्को कुरो के थियो भने प्रकृति प्रेमी पनि हुनुहुन्थ्यो र उहाँका बिम्बहरू चाहिँ बेजोड थिए यसो गहिरा बिम्बहरू प्रयोग गर्नुहुन्थ्यो उहाँ रविन शर्माकै हुर्काईका विषयमा कुरा गरौँ न धेरै मान्छेलाई तपाईँ 2034 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास गरे पश्चातको त्यो साङ्गीतिक यात्रा थाहा छ 41 सालदेखिको रेडियो नेपालको समाचार वाचक प्रसारकका रूपमा पछि कार्यकारी निर्देशकबाट अवकाश हुन्जेलसम्मको पनि थाहा होला तपाईँको हुर्काईका विषयमा मान्छेलाई धेरै रुचि छ तपाईँको त्यो अङ्ग्रेजी लवज त्यसको उच्चारण आज पनि तपाईँ 2 वर्ष यता त अमेरिकामा हुनुहुन्छ तर तपाईँको स्वराङ्कनमा भएका श्रव्य दृश्यहरू बजि नै रहन्छन् विज्ञापनहरूमा तपाईँको 117 राज जस्तै छ भनेको गुणस्तरीय विज्ञापनमा त्यसैले तपाईँको त्यो हुर्काईका विषयमा पनि मान्छे जान्न लालायित हुन सक्छन् म जन्मेको त निन्दाटार बाहुन्डागी झापाको बाहुन्डागीमा जन्मेको हुँ हात्ती आतङ्कको पर्याय आजभोलि चाहिँ हात्तीको आतङ्कले गर्दाखेरि बाहुन्डागी धेरैजनाले चाहिँ सम्झिन्छन् चिन्छन् तर म जन्मेको सामान्य गाउँमा जन्मेको हुँ तर हाम्रो जोइन्ट फ्यामिली थियो है मेरो बुवाहरू 4 दाजुभाइ अनि बुवाको ठुलो बुवाको सन्तान 3 दाजुभाइ अनि फुपूहरू त 8-9 थिए होइन अब त्यो त्यसपछि अब चाहिँ ठुलै एउटा 2 घर थियो एउटा चाहिँ इलाममा सलकपुर भन्ने थियो जेर्मले गाउँ विकास समितिमा अनि त्यसपछि झापा भएर पनि बढी सम्वाद चाहिँ इलामसँग र दार्जिलिङसँग हुन्थ्यो होइन हुन्थ्यो किनभनेदेखि हामीलाई आधा घन्टामा इलाम पुग्थ्यौँ नि त नि हामी त खोरो हिँडेर माथि सुन्तला खान पुगिसक्थ्यौँ हामी अनि त्यो कस्तो भनेदेखि त्यो जाडोमा चाहिँ तल झर्ने त गर्मीमा चाहिँ माथि उक्लिने गरेर 2 घर बनाएका हुँदा हुन् 2 दाजुभाइले हजुरबाहरूले त्यस्तो होला अनि बडा रोचक छ मेरो बाल्यकाल किनभने मलाई सम्झना त्यो बेलाको के छ भने आँगनमा मृग चरिरहेको घोडा 4-5 अस्तबलमा भएको बाँधेका बलिया गोरु राँगा थिएनन् गाउँमा हुँदैन थियो त्यो बेलामा बलिया गोरु चाहिँ 6-7-8 गोरु अनि गोठमा गाईहरू एकदम जर्सी गाईहरू पालेको काला गाईहरू सिङ नभएका अनि पाटे गाईहरू थिए है अनि मिल टुक गरेर चलिरहेको त्यो टुकटुके मिल थियो एउटा अगाडिपट्टि चट्टानमा चाहिँ तपाईँ चित्रण गरेर हेर्नुहोस् मेरो चाहिँ मैले व्याख्या गरेअनुसार धान सुकाइरहेको धान स्वार सोरेका सुकेको धानको चुली बनाइरहेका बोराबाट खन्याइरहेका धानहरू गाडी मानेहरू चुइँ त्यो गाडीमा चाहिँ त्यो मोबिल नपुगेर त्यो सुटले कराएको त्यो गाडीको त्यो पाङ्राबाट आएको आवाज थाकेका गोरुहरूलाई चाहिँ पानी खुवाउन भनेर त्यो कुनामा लिएर गइरहेको धारा चाहिँ दिनभरि कलकल बगिरहेको है नरिवलका रुखको छारीमा मान्छे बसेर बिँडी कटुवा खाइरहेको है अनि एउटा भाँडोमा चाहिँ त्यहाँ दिनभरि त्यो चिया पाकिरहेको हुन्थ्यो अनि सक्खरको डल्लो र
चिया चाहिँ त्यो जो आए पनि त्यहाँनिर त्यो मिलमा आउनेहरू त्यो घरमा आउनेहरू घिम्रिया घरमा आउनेहरू सबैलाई चाहिँ दिएको त्यस्तो सम्झना छ मलाई तपाईँ आउनुभयो घोडा चढेर भनेदेखि एउटा कसैले गएर घोडा समातेर लिएर गएर चाहिँ त्यो जिन्सी फुकालेर त्यसलाई त्यो घोडालाई चाहिँ विश्राम गर्ने वातावरण क्रिएट गरिदिन्थ्यो त्यस्तो थियो है अब चार वर्ष पुग्ने बित्तिकै मलाई चाहिँ के गरेँ भनेदेखि अब यसले पढ्नुपर्छ भनेर मेरो चाहिँ आमाकै जोड हो मलाई अनि कालेबुङको चाहिँ बोर्डिङ स्कुलमा पठाइदियो पठाइदियो किनभने उतै भयो किनभने मेरो पिताजी पनि अब दार्जिलिङ गभर्मेन्ट कलेजमा पढेको मेरो ठुलोबुवा मेरो पिताजीको चाहिँ ठुलबुवाको छोरा मेरो ठुलबुवा उहाँहरू त झन् अब कलकत्तामा बसेर पढेको उहाँहरूलाई त हेयर स्कुलमा पढाएको त्यो बेलामा पनि हजुरबुवाहरूलाई चाहिँ त्यो शिक्षाको महत्त्व भएकै कारणले होला त्यो बेलामा अब कलकत्ता राखेर पढाउने छोराहरूलाई छोरीहरूलाई सकभर अब चाहिँ पढाउनुपर्छ नै भन्ने थियो अब के कारण भए त्यति पढेनन् त्यो मलाई त्यति ज्ञान भएन तर चाहिँ पढेकै छन् अनि कालेबुङ पठाइयो मलाई अनि त्यहाँ पठाउँदा चाहिँ कस्तो भयो भनेदेखि सिक्सटिजको कालिम्पोङ 1960सको कालिम्पोङ चाहिँ कस्तो हो भनेदेखि त्यसमाथि पनि म पढेको स्कुल चाहिँ सेन्ट जोसेफ्स कन्भेन्ट भन्ने स्कुल त्यो स्कुलमा चाहिँ लो केजी अप्पर केजी क्लास वानसम्म केटाहरूलाई पढ्न दिइन्थ्यो टूदेखि चाहिँ फेरि ओन्ली गर्ल्स वर अलाउड है अब त्यो सिक्सटिज भनेको चाहिँ 47 धेरै अगाडि बढेको छैन नि 20 वर्ष पनि स्वतन्त्र भएको 15 वर्ष पछि त्यसले गर्दाखेरि त्यो भाषाको अवशेष त पक्कै रहने भयो त्यसमाथि पनि गर्ल स्कुलमा चाहिँ के छ केटीहरूको डिक्सन राम्रो हुन्छ अनि म भाग्यमानी पनि रहेछु त्यो बेलासम्म पनि ब्रिटिस राजका शिक्षकहरू त्यो स्कुलमा थिए मदरहरू भन्छन् नि चाहिँ ननजहरू मदर्सहरू थिए तर उनीहरूले सिकाएको अङ्ग्रेजी अथवा चाहिँ सिकाएको नभनौँ उनीहरूले बोलेको अङ्ग्रेजी यो भाषा उनीहरूको सङ्गत उनीहरू पर्याप्त वरपरको वातावरणमा बोलेको सुनेर नै सिकिने हो त्यो त्यो लफ्ज त त्यति त्यही भएर म के भन्छु भने याद रहेछ आई द यु स्पिक इङ्ग्लिस एज अ चाइल्ड ओ यु डोन्ट स्पिक द ल्याङ्ग्वेज एट अल म के भन्छु भने या त बच्चैमा सिकेको हुनुपर्छ त्यो जिब्रो त्यही बेलामा बनेको हुनुपर्छ होइन भने पछि अङ्ग्रेजी बोलिँदैन है मैले भन्न खोजेको के भने शुद्ध अङ्ग्रेजी बोल्दैन भन्न खोजेको होइन तर के छ भने त्यो जुन त्यो डिक्सनको कुरा छ प्रोनन्सिएसनको छ त्यो स्ट्रेस छ जुन इन्टोनेसन छ नेचुरल रिदम्स अफ इङ्ग्लिस स्पिच भन्छ नि जस्तो अङ्ग्रेजी बोल्दाखेरि नेपाली बोल्दाखेरि एउटा आफ्नै रिदम छ हेर्नुहोस् है अहिले मैले अलि छिटछिटो बोलेँ नेपाली बोल्दाखेरि रिदम अलि चाँडो बोलेँ होइन अब कुनै कुरोमा मैले चाहिँ अलिक चाहिँ एम्फोसिस दिनु पऱ्यो अथवा जोड दिनु पऱ्यो भने बुझ्नुहोस् हेर्नुहोस् यात्रीजी यो कुरो भनेर म यो एउटा चाहिँ लय छ नि लयात्मकता छ नि जुन नेपालीको अङ्ग्रेजीको नि आफ्नै लयात्मकता छ अब इन्डियाको मान्छेलाई चाहिँ के भनेदेखि मैले तँलाई गर भनेको होइन भने आई टोल्ड यु टु डु नो भनेर भन्छ अङ्ग्रेजीले त्यही कुरो भन्नु पऱ्यो नि आई टोल्ड यु टु डु द्याट भनेर भन्छ होइन उसले त्यो आई टोल्ड यु टु डु मैले त मैले तँलाई गर भने होइन त्यही गीत गायो उसले अङ्ग्रेजीमा त्यसलाई के भन्छ भने नेचुरल रिदम्स अफ इङ्ग्लिस स्पिच यो चाहिँ के छ भने इट डजन्ट कम आउट अफ स्योर एफर्ट यो नेचुरली आउनुपर्छ क्या त्यो र अहिले हामी फेरि भाषा भने त आफैमा ज्ञान होइन होइन त्यो त भाषा माध्यम मात्रै हो माध्यम मात्र तर त्यो माध्यमको अभ्यस्तता तपाईँ शैशवकालमा जस्तो छाप पर्यो जस्तो परिवेशमा हुर्किनुभयो जस्तो तपाईँलाई त्यो अङ्कुरण भयो त्यस्तै पुष्पन्द्र पल्लवन हुने हो ठिक भन्नुभयो तपाईँले त्यसले गर्दा म के भन्छु भनेदेखि अब मैले चाहिँ के भने अङ्ग्रेजी त मेरो चाहिँ स्व त राम्रो हुँदै गयो किनभने मैले शिक्षा नै एउटा चाहिँ के छ भने होस्टेल बोर्डिङमा बस्ने चाहिँ मौका पाएँ होइन गर्ल्स स्कुलमा चाहिँ मैले चाहिँ त्यो त्यो क्ल्यारिटी अनि त्यो स्पष्टताबाट चाहिँ मैले सिक्ने मौका पाएँ सानैमा अनि त्यसपछि म सेन्ट अगस्टिन स्कुल भन्ने बोइज स्कुलमा जाँदाखेरि पनि त्यस्तै त्यही विरासत बोकेर गएँ र त्यसैले निरन्तरता पायो र पछि गएर हाई स्कुलमा चाहिँ म भिक्टोरियामा आउँदाखेरि त्यसलाई मैले हराउन दिइनँ किनभने त्यस बेला चाहिँ मैले के गरेँ त भन्दाखेरि अल इन्डिया रेडियो सुन्ने बानी बसालेँ बिबिसी सुन्ने बानी बसालेँ रेडियो सुन्ने बानी बसालेँ किनभने सानैदेखि मलाई कुनै दिन एउटा समाचार प्रसारक बन्ने इच्छा थियो र त्यो सपना थियो सानैदेखि बोकेको सपना हो त्यसले गर्दाखेरि मैले चाहिँ अल इन्डिया रेडियोका चाहिँ प्रसारकहरूलाई सुन्दै बिबिसीका प्रसारकहरूलाई सुन्दै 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 आएर चाहिँ हाई स्कुल सकेपछि अनि काठमाडौँ आएँ काठमाडौँ आएर पनि अब चाहिँ नजिकै नै अब रेडियो नेपाल पाएँ मैले रत्न राज्यबाट कति टाढा छ र त्यो बेला मूल ढोकाबाट मूल गेटबाट नि छिर्न दिइन्थ्यो हामीलाई त खोरेर जाने त हो नि
रेडियो नेपाल गइन्थ्यो। अलिअलि सूचना चुहाउँदै चुहाउँदै भन्नुको मजा हुन्छ नि। जुन दिन तपाईँ रेडियो नेपालमा जानुभयो भनेको सिफारिस सम्भवतः वासुदेव मुना पाण्डव सुनवार, उहाँले चाहिँ मेरो स्वर परीक्षा लिनुभएको हो। सिफारिस गरेको चाहिँ मलाई हरिप्रसाद रिमाललाई दिने हो ना। म अब के भनेदेखि नि, अब गायनमा रुचि भएको गायक ठिटो, अब युनिभर्सिटीबाट कि त रेडियो नेपाल कि नाचघर जाने। नाचघर गए त्यो दिन चाहिँ म चाहिँ रत्न पार्कमा चाहिँ बसबाट ओर्लिएर के कारणले हो कुनै म त्यो दिन फुत्त नाचघर पुगेँ। नाचघर पुग्दाखेरि हरिप्रसाद रिमाल दाईसँग भेट भयो भने, ए रवि याउ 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 तिमी अब त्यो न्युज पढ्ने हो भनेर भन्नुभयो। मैले के भने न्युज, त्यो त मेरो त सानैदेखिको सपना थियो, त्यसले गर्दा किन नपढ्ने, म त पढ्ने हो हजुर के गर्नु, ल गएर चाहिँ गएर तिमी डाइरेक्टर भोगे प्रसाद शाह कहाँ छौ, त्यहाँ चाहिँ उहाँ अङ्ग्रेजी समाचार पढ्ने मान्छेलाई खोजिरहेछन् है, आज कुरा भएको थियो त्यहाँ अफिसमा, मैले पठाएको भनेर भन्नु भनेर चाहिँ म गएँ। गएपछि नि उहाँ शाहजी हुनुहुन्थ्यो, भोगे प्रसाद शाहजी उहाँको त्यो बेलामा डाइरेक्टर, उहाँले के भन्नुभयो भनेदेखि पाण्डव दाईलाई बोलाएर चाहिँ ल स्वर परीक्षा लिइदिने भनेर भन्नुभयो। अनि पाण्डव दाईले मलाई चाहिँ ल न्युज रुममा गएर एकचाङ अङ्ग्रेजी समाचार बिहान पढेको, सम्भवतः त्यही दिनको बिहानको न्युज थियो होला कि अघिल्लो दिनको थियो कि त्यो न्युजहरू थिए, त्यो लिएर गएर चाहिँ स्टुडियोमा, अनि ए दिस इज रेडियो नेपाल द न्युज बाय भनेर आफ्नो नाम भन्ने, अब राजेन्द्र शर्मा भने मैले, अनि त्यसपछि नागरिकताको नाम त राजेन्द्र थियो, त्यो सरकारी सेवा थियो, त्यही त, अनि त्यसपछि हेडलाइन्स पढ्ने अनि त्यसपछि समाचार पढ्ने भनेर उहाँले मलाई चाहिँ घरमा, म सुनिरहेको थिएँ, मैले त सधैँ न्युज सुन्थेँ म, त्यसले गर्दा प्यासन नै थियो मेरो त, त्यसले गर्दाखेरि मलाई त सजिलै भयो। अनि मैले चाहिँ स्वर परीक्षा दिएपछि त्यो टेप बोकेर चाहिँ के अरे पाण्डव दाई डाइरेक्टर साहबको जानुभयो, म अब चाहिँ त्यहाँ तलतिरपट्टि एउटा क्यान्टिन थियो, त्यो क्यान्टिनमा गएर चाहिँ चिया सिया खान भनेर गएँ। सबैसँग चिन्जान भइसकेको थियो, सबैसँग बोल्ने ठिकै त, स्थापित गायक भइसक्नु भएको थियो नि, कुन मन्दिरमा जान्छु यात्री शुद्ध रेकर्ड भइसकेको थियो, कुन मन्दिरमा जान्छु सालको कुरा भइसकेको थियो, त्यसले गर्दाखेरि त मलाई त सबैसँग चिन्जान थियो त्यो अवस्थामा। अनि पछि के भयो भनेदेखि, अहिले जाउँ त म भनेर सोद्धाखेरि नजाउँ बस भन्ने खालको कुरो भयो। अनि त्यसपछि म एकचोटि त्यस बिचमा म एकचोटि निस्केँ, म पुतली सडकसँग सम्म हो कि रत्न राज्यसम्म गएँ, अनि फर्केर आएँ, मलाई आउनु भनेर भनेको थियो। त्यसपछि हरिशचन्द माइकल दाईले मलाई खोजिरहनु भएको रहेछ, त्यो कहाँ मन पराएर, होइन मन पराएर भन्दा पनि उहाँले पनि मलाई अब एउटा तपाईँले अघि भन्नुभयो नि गायक त भइसक्नु भएको थियो भनेर, भइसकेको थिएँ। अनि त्यो दिनको चाहिँ एक्सटर्नल सर्भिस प्रोग्रामको लागि अङ्ग्रेजीमा एउटा गायक रवि शर्माको अन्तर्वार्ता गयो, अनि त्यो अन्तर्वार्ता चाहिँ हरिशचन्द माइकल दाईले लिनुभयो, त्यहीँ स्टुडियोमा चाहिँ रेकर्ड भयो है। त्यो रेकर्ड भएर अनि त्यो चाहिँ के भयो भनेदेखि, अङ्ग्रेजी कार्यक्रम एक्सटर्नल सर्भिसमा त्यो इन्टरभ्यू बज्यो, अनि साँझ भरेदेखि नै आऊ भनेर भनेको थियो, म त कहीँ जाने, आऊ भनेपछि त बसिरहेँ, म बस्छु डिल्ली बजारमा बस्थेँ, अतिथि दिउँसो हुनुभयो, बेलुकादेखि प्रसारक पनि, बेलुका त नि त्यो टेबलमा यसै गरी बसिरहेको थियौँ हामी, अनि सबै नेपालीका साथीहरू चाहिँ अब चाहिँ 7 बजीको न्युज पढेर चाहिँ यताउता चिया खान चुरोट खान निस्किनुभयो। त्यो बेलामा ब्रडकास्टर्सहरू प्रायः चुरोट खाने नै ब्रडकास्टर्स थिए, मैले यहाँ रेडियो नेपालमा मात्र होइन जर्मनीमा पनि देखेँ मैले, मोस्ट ब्रडकास्टर्स युज टु बी स्मोकर्स। अनि त्यो बेलामा पनि माइकल दाई हुनुहुन्थ्यो, श्याम सर पनि आउनुभयो, श्याम भनेको श्याम हाम्रो चाहिँ केसी राइजिङ नेपालको चाहिँ प्रमुख सम्पादक, उहाँ पनि बेलुकाखेरि आउनुहुन्थ्यो न्युजहरू हेर्न भनेर। अनि माइकल दाईले चाहिँ प्रचण्ड मानसिंह प्रधान सरलाई फोन गरेर, आज लोड त्यति छैन, यो केटोलाई पठाइदिउँ कि क्या हो हेरमा भन्दाखेरि, ल हेरेर गरेर तिमी त्यहाँ भनेर उहाँले चाहिँ यकिनका साथ जवाब दिनुभयो, होइन तिमी जिम्मेवारी, तिमी रेस्पोन्सिबिलिटी लिनु भयो, गर तिमी रिस्क लिन सक्छौ भने गर भनेर भनिदिनु हो। माइकल दाईले रिस्क लिएको ल ओके गो अन एयर भनेर भन्नुभयो, जुन दिन परीक्षणमा आउनुभएको थियो त्यही दिन अन एयर हो, अन एयर भयो मेरो। तपाईँको त गीतमा पनि त्यस्तै, गीतमा त स्वर परीक्षा होइन, जे भए पनि त्यो आफ्नै बलबुता आफ्नो क्षमता भए पनि आफ्नै प्रभाव प्रताप भए पनि त्यसरी पहिलो दिन नै पहिलो क्षणमै निमेषमै तपाईँले अवसर पाउनु त, मैले अवसर पाएँ, तर त्यो दिनको त बिजोकै थियो नि मेरो न्युज,
सम्झिनु त त्यसलाई एक स्टुडियोमा हुन्छ भनेर सम्झिनु त स्टुडियोमा म सम्झन्छु नि अब त्यो गर्दा गर्दा के त्यो हातले लेखेको हुन्थ्यो जम्मै न्युज है अब त्यो सम्झिनु मात्रै होइन अहिले इन्टरनेसनल न्युजहरू चाहिँ त्यो बेलामा चाहिँ के न्युजहरू चाहिँ टाइप गरेका हुन्थे है अब मोनिटरिङ सेक्सनबाट आएको हुन्थ्यो तर मलाई त्यो कहाँ सम्झना छ एकजना चाहिँ रवि दाई भन्ने हुनुहुन्थ्यो उहाँ मोनिटरिङ सेक्सनमा हुनुहुन्थ्यो र उहाँको नाम पनि रवि शर्मा नै हो उहाँ चाहिँ उहाँले चाहिँ उहाँको ह्यान्ड राइटिङ चाहिँ अलिकति बुझ्न अलिक गाह्रो नै थियो उहाँ टाइप गर्नुहुन्थ्यो त्यो दिन के भएको थियो कुनै त्यो टाइप गरेको थिएन त्यो दिनको चाहिँ उहाँ त फेरि एकदम स्विफ्ट टाइप गर्ने मान्छे हो अझ उहाँ त के भनेदेखि फ्रेन्चमा न्युज सुनेर इङ्ग्लिसमा ट्रान्सलेट गर्ने साइमल्टेनियसली टाइप त्यस्तो चाहिँ क्षमता भएको हुनुहुन्थ्यो उहाँ त त्यो दिन चाहिँ जे होस् हस्तलिखित एउटा थियो इन्डोनेसियाको न्युज थियो समथिङ टु डु विथ द फरेन मिनिस्टर अनि त्यो इन्डोनेसियन फरेन मिनिस्टरको नाम त अब चाहिँ मुख्तार कुसुमात माझा अब हातले लेखेको ओल्लो छेउबाट पल्लो छेउसम्म तिनचोटि कने मैले नसकेर त्यत्तिकै मुख्तार भनेर छोडिदिएँ मैले मलाई त्यो आजसम्म पनि सम्झना छ हुँदै जाँदाखेरि यो त अब त्यो एक दिनको मात्रै समस्या हुँदो रहेछ कहिले कहिले के हुँदो रहेछ भनेदेखि अब चाहिँ इन्डियाको चाहिँ इलेक्सन आयो अर्कै समस्या आउँछ त्यो बेला अनि त्यसपछि चाहिँ अन्न द्राविड मुनेत्र कजगम भन्न कहाँ आउँछ र एकचोटिमा त आउँदैन त्यो होइन एआइएडिएमके भन्न त सजिलो छ नि हर्दन अली देवेगौडा देवगौडा भन्न पनि त्यही भन्न पनि गाह्रो थियो त्यसले गर्दाखेरि अब चाहिँ पछि त्यो के अरे रुसमा भएको परिवर्तनपछि चाहिँ एडवर्ड शेभनाथ भन्न नै गाह्रो थियो नि होइन अप्ठ्यारो रसियन नामहरू नै गाह्रो थिए अब आज पो अब चाहिँ त्यो एपमा यसो हेरेर प्रोनाउन्सिएसन भन्ने बित्तिकै नेम नामको प्रोनाउन्सिएसन पनि दिन्छ होइन हाउ डु यु प्रनाउन्स दिस वर्ड भनेर चाहिँ गुगललाई सोध्यो भने उसले भनिदिन्छ होइन त्यो बेलामा त एक्सपर्ट नै चाहिँ खोज चाहिँ रुस्टर नै रोस्टर नै राख्नु पर्थ्यो अब त त्यो कुरा पुरानो पनि भइसक्यो त्यही पनि प्रसारकै भएपछि पनि रेडियो नेपालमा अङ्ग्रेजी समाचार वाचन गर्दै गरेको एउटा त्यसलाई मान्छेले फेरि पनि पुनर्स्मरण गर्न पाउन्न गर्न सकुन्न दिस इज रेडियो नेपाल द न्युज रेड बाय राजेन्द्र शर्मा यस्तै हुन्थ्यो है धेरै जस्तो न्युजहरू चाहिँ रोयल्टीबाट सुरु हुन्थ्यो सोसियो लिङ्ग्विस्टिक प्रोटोकल फलो गर्नु पर्थ्यो आजभोलि पनि केही हदसम्म त्यसका अवशेषहरू छन् जस्तो कुनै राजदूतले अब राजालाई आफ्नो ओहदाको प्रमाणपत्र दिए भनेदेखि अथवा भेट्न गयो भनेदेखि कर्ता को हो त त्यो राजदूत हो नि तर हाम्रो समाचारमा कसरी आउँथ्यो त भन्दाखेरि हिज म्याजेस्टी द किङ रिसिभ्ड इन अडियन्स भनेर उसले चाहिँ उसलाई दर्शन भेट बग्छ भनेर भन्नुपर्ने यस्ता कुराहरू चाहिँ राजा मात्रै होइन कि प्रधानमन्त्रीलाई कोही भेट्न गयो भने फलानु गयो भन्दै थियो प्रधानमन्त्रीले फलानुलाई भेट्न आएको फलानुलाई चाहिँ दर्शन भेट दिए भने जस्तो त्यो भएको छ त्यसो सोसियो लिङ्ग्विस्टिक प्रोटोकलको ल्याङ्ग्वेजहरू पनि विचार गर्नु पर्थ्यो त्यो बेलामा किनभने यस्तो चाहिँ स्ट्याटस कन्सियस ल्याङ्ग्वेज थियो आजभोलि चाहिँ त्यो घट्दै गएको छ अब त तिमी भन्न थाल्छ गरे यसो गरे प्रधानमन्त्रीले यसो गरे पनि भनेको पनि सुनियो अनेक सुनियो होइन ठुलै मान्छेले त अहिलेका प्रसारकहरूलाई हामी पनि प्रसारक भयौँ अरू पनि सञ्चार क्षेत्रमा रहने प्रसारकहरूका लागि समाचारको माध्यममा होस् अथवा अरू कार्यक्रम चलाउनेहरूलाई तपाईँ अग्रजका तर्फबाट अलिअलि सुझाव अलिअलि प्रेरणा अलिअलि मार्गदर्शन के गर्नुपर्छ जसले चाहिँ त्यो स्वरूपमा पनि निखारता आओस् विषयवस्तुमा पनि जानकारी आओस् र साँच्चै आफ्नो काममा रमाउन सकियोस् म चाहिँ के भन्न चाहन्छु भनेदेखि नि प्रसारक प्रत्येक चाहे रेडियोको प्रसारक होस् या टेलिभिजनको पहिलो कुरो त के छ भने आफू नलेजेबल हुनु पऱ्यो अर्थात् आफूले के चाहिँ ज्ञान हासिल गर्नै पर्छ जान्नुपर्छ त्यसले गर्दाखेरि सूझबुझ सबभन्दा ठुलो कुरो हो त्यो सूझबुझ भयो हुने बित्तिकै नि के हुन्छ भनेदेखि नि सचेत बन्दछ एउटा प्रसारक है एउटा नम्बर वान नम्बर टू म के भन्छु भनेदेखि म चाहिँ अलिक पुरानै चाहिँ सोच बाद म राख्दछु किनभने हिजो आज त के भन्छ स्वरको आवश्यकता छैन भनेर भन्छ होइन मलाई चाहिँ प्रसारक बन्नलाई नि स्वरमा केही गुण त हुनै पर्छ किनभने पहिलो आकर्षण त स्वर नै हो है त्यसले गर्दाखेरि म के भन्छु भने चारवटा पी सधैँ मैले चाहिँ मेरा चाहिँ मैले चाहिँ ट्रेनिङ दिएका चाहिँ विद्यार्थीहरूलाई चारवटा पीको कुराको म जहिले पनि गर्छु है पिच पज पेस प्रनन्सिएसन पिच भनेको चाहिँ कुन चाहिँ पिच एकदमै महत्त्वपूर्ण कुरा हो किनभने नि तपाईँको आफ्नो पिच छ मेरो आफ्नो पिच छ तर के भइदिन्छन् भनेदेखि नि
कोही कोही चाहिँ प्रसारकहरू रेडियो नेपालमा आउनलाई चाहिँ अब लोकमणि दाईको जस्तो स्वर निकाल्नु खोज्ने यो रेडियो नेपाल हो भनेर भने पछिल्लोतिरबाट कसैले कुच्छ कुच्छा ए नगर भने तीको स्वर निस्किन्छ है तर चाहिँ टोपी चाहिँ के छ अमिन साहानीको लाएर सुरु गर्ने अनि त्यसलाई त निरन्तरता दिन सकिँदैन यो एक्टिङ होइन त्यो होइन नि कम्फर्टेबल पिच पिच इज भेरी भेरी इम्पोर्टेन्ट जहिले पनि म चाहिँ पिचको विषयमा चाहिँ याद गर्नु भन्दा अर्को कुरो पज विश्राम कहाँ लिने भन्ने कुरो अब आजभोलि चाहिँ विश्राम चाहिँ विभिन्न चाहिँ नयाँ एफएम स्टेसनहरूले गर्दाखेरि दौड्याछ सीमित समयमा सम्पूर्ण समाचार अटाउनु पर्ने बाध्यताले हो कि किन हो कि छिटो पढ्दाखेरि चाहिँ राम्रो सुनिन्छ भनेर हो कि रेडियो नेपाल साह्रै लोसे भयो भनेर हो एकदम चाहिँ गतिको कुरो चाहिँ आज नै चाहिँ नजरअन्दाज गरिहाल्छ त्यसले गर्दा म पज के कहाँ विश्राम गर्ने भन्ने कुरो चाहिँ दोस्रो कुरो अनि पेस चाहिँ गति अब गति के छ भनेदेखि मैले चाहिँ धेरै त्यतिर एक्सपोजर पाएँ मैले रेडियो नेपालमा पनि हेरेँ मैले अल इन्डिया रेडियोमा पनि हेरेँ हुँदाहुँदै मैले डच भेल भोइस अफ जर्मनीमा पनि हेरेँ यी तिनैवटा स्टेसनमा अनि मैले थाहा पाएँ अनुसार बिबिसीमा पनि के छ भने अङ्ग्रेजीको पेस चाहिँ 140 वर्ड्स पर मिनट नर्मल हाम्रो चाहिँ अङ्ग्रेजी बोल्ने स्पिच भनेको चाहिँ 150 वर्ड्स पर मिनटमा हामी इङ्ग्लिस बोल्छौँ नेचुरल रिदममा अङ्ग्रेजीले बोल्दाखेरि 150 शब्द प्रति मिनट बोल्छ भनेदेखि प्रसारणमा 140 शब्द हो नेपालीको हकमा चाहिँ 100 देखि 120 भनिन्छ त्यो चाहिँ के छ बुझिन्छ भने स्पष्ट पनि हुन्छ त्यसले त्यो पेस भयो अनि अर्को कुरो प्रोनन्सिएसन प्रसारक त के हुने भनेदेखि उनीहरू त उदाहरण हुन्ने उनीहरूले उच्चारण गरे कुनै शब्द कुनै ढङ्गबाट भनेदेखि ए यसको सही उच्चारण यो रहेछ भनेर आम श्रोताले बुझ्नुपर्छ त्यसले गर्दाखेरि दे आर द मोडल फर करेक्ट प्रोनन्सिएसन त्यसले गर्दाखेरि यो चारवटा पी एकदम यसलाई पुनश्च पिच पेस पज र प्रोनाउन्सिएसन करेक्ट र यो प्रसारकका लागि मात्रै होइन तपाईँ मञ्चमा भाषण गर्नुहुन्छ कुनै कुरा अर्कालाई सही रूपमा सम्प्रेषित गर्न चाहनुहुन्छ संवाद सम्प्रेषित होस् भन्ने चाहनुहुन्छ सबैलाई संवादका लागि पहिलो र अनिवार्य शर्त नि यी चारवटा कुरा पालन गरियो भने प्रभावकारी संवाद हुन्छ एकदमै प्रभावकारी हुन्छ अझ म त यसलाई के गर्छु भने सिपिसी पनि जोड्छु यसैमा है सिपिसी भनेको के छ भने पहिलो चाहिँ परिचय बोल्नलाई भनेर मञ्चमा उभिने बित्तिकै पहिलो सिपिसी सम्झिनुपर्छ छोटो त्यो सिपिसी भनेको कन्ट्याक्ट पर्पस कन्भिक्सन कन्ट्याक्ट भनेको चाहिँ के हो भनेदेखि अभिवादन त हो नि कन्ट्याक्ट भने आई कन्ट्याक्ट भइसकेपछि यता गऱ्यो भने अनि पर्पज स्टेट गरिहाल्नु पऱ्यो म यो गर्न आएको हुँ भनेर चाहिँ यो कारणले आएको हुँ भनेर प्रयोजन होइन त्यो प्रयोजन चाहिँ तुरुन्तै चाहिँ आइएम हियर टु टक अबाउट दिस भनेर पर्पज अनि कन्भिक्सन आई बिलिभ त्यो विषयमा आफ्नो धारणा के छ भनेदेखि स्ट्रङ एउटा कन्भिक्सन स्टेटमेन्ट आइहाल्नुपर्छ है त्यतिले चाहिँ के छ भने इन्ट्रोडक्सन दिन्छ कन्ट्याक्ट पर्पज कन्भिक्सन है अनि त्यसपछि कन्टेन्ट आफूले चाहिँ आई बिलिभ भनेर भनेको जुन कन्भिक्सन स्टेटमेन्ट छ नि त्यसैको इलाबोरेसन चाहिँ अनि कन्टेन्ट होइन त्यसलाई चाहिँ व्याख्या गर्ने त्यसको चाहिँ इक्जाम्पल्स दिने ब्याक एन्ड फोर्थ वाट एभर त्यसको द बडी अफ द स्पिच अनि त्यसपछि इमिडिएटली त्यो सक्ने बित्तिकै पिपल ब्रिङ पिपल इन टु द पिक्चर त्यो त्यहाँ बसेर सुन्नलाई चाहिँ के हो त मोटिभेसन इन्गेज त गर्नु पऱ्यो इन्गेज गर्नु पऱ्यो मात्रै होइन कि के फाइदा वाट इज इन इट फर यु भनेर सोचिरहेको हुन्छ नि त श्रोताहरूले त मलाई के फाइदा त यो कुरा सुनेर भनेर या यो गर्दा तपाईँलाई यो हुन्छ भन्ने कुरो त भनिदिनु पऱ्यो नि त अनि त्यसपछि क्लोज क्लोजिङ चाहिँ के हो भनेदेखि म के छ भनेदेखि एभ्री स्पिच यु मेक एभ्री स्टेटमेन्ट यु मेक ह्याज टु ह्याभ अ स्टिङ अन द टेल पुच्छरमा चाहिँ झ्याम्मा हानेर जानुपर्छ त्यसले झ्याम्मा हानेर गएपछि दिमागमा झनन्न हुनुपर्छ सो अ गुड क्लोजिङ स्टेटमेन्ट ह्याज अ स्टिङ अन द टेल भन्छु म त्यो भनेको के हो भनेदेखि यस्तोसँग हानोस् त्यो चाहिँ अन्तिम वाक्यले कि त्यहाँबाट निस्केका श्रोताहरू दर्शकहरू चाहिँ ए अँ हो त ए भनेर त्यो झननन्न लिएर निस्क्यो गम्न सोच सोच्न बाध्य बनाऊ त्यति गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि एउटा राम्रो स्पिच बन्न सक्छ एउटा राम्रो चाहिँ वक्ताले बोल्ने पनि ढङ्ग पनि यही नै हो अनि अरू रेटोरिकल टेक्निक्सहरू त कैयौँको छन्हरू चाहिँ युज अफ ट्रायड्स एम्फोसिस रिइन्फोर्समेन्टका कुराहरू युज अफ कोटेसन्स यी कुराहरू चाहिँ के छ भनेदेखि रेटोरिकल टेक्निक्सहरू हुन् र त्यसभित्र अर्को मौलिकता आफ्नो त छँदैछ जो व्यक्त पनि गर्न सकिँदैन व्यक्त गर्नु पनि हुँदैन गर्नु पनि हुँदैन त्यो त आइहाल्छ त्यो त आफ्नो पनि सिग्नेचर त आइहाल्छ नि
तपाईँलाई चाहिँ सबभन्दा मन परेको गीत संवादै पनि गीतभन्दा कम थिएन, श्रुति मधुर नै थियो. आफ्नो कि अरूको गीतहरू? आफ्नै ल, अरूको पनि नि त ल, दुइटै ल. ल मलाई काठमाडौँ आएपछि सबैले नारायण गोपालका गीत त मन पराउने भइहाले है, तर मलाई नारायण गोपालका गीतहरू चाहिँ अलिक पुराना गीतहरू नै मनपर्छन्. पछिल्लो चरणका गीतहरू भन्दा मलाई चाहिँ मैले पुण्य मन पराएँ या पाप मन पराएँ अथवा तिम्रो जस्तो मुटु मेरो पनि, यस्ता गीतहरू, मेरो गीत मेरै प्रतिबिम्ब होइन, यस्ता यो बेलाका गीतहरू, गोपाल योञ्जनसँगको सहकार्यको गीतहरू चाहिँ अझ रुचिकर हुन् मेरो लागि. तर मैले चाहिँ अभ्यास गर्दा गाउने गीतहरू चाहिँ भक्तराज आचार्यकै हुन्. मैले उहाँका गीतहरूमा अब भन्नलाई तिमीले जे सुकै भन्दा हुन्छ, एकमुठी सास फेर्न सानो आकाशले पुग्छ, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिल्यै देखिनँ, यस्ता गीतहरू, भक्तराजको गीतहरू चाहिँ अप्ठ्यारा तालका गीतहरू चाहिँ मैले सिकेर चाहिँ गायनमा प्रवेश गरेको हुँ है. मेरो छेउ कोमल भाव बटुली नआऊ, म ढुङ्गा हुँ काँचको मुटुली नआऊ, गोपाल योञ्जनको शब्द सङ्गीतमा भक्तराजले आचार्यले गाउनुभएको यस्ता गीतहरू चाहिँ म गाउँथेँ. अप्ठ्यारा गीतहरू चाहिँ गाउन म रुचाउँदथेँ र आज पनि मैले सुन्नुपर्दा चाहिँ, अनि ती मात्रै होइनन्, मलाई उदितका पनि केही नेपाली, अहिले उदितका नेपाली गीतहरू कसैले पनि अब चाहिँ ऊ गर्दैनन्, ठेका राख्दैनन्, तर म के भन्छु भने उदितका त्यस बेलाका केही गीतहरू चाहिँ सरल गीतहरूमा पनि एक किसिमको माधुर्य छ. जस्तो तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडेमा, कति मिठो छ. तिमीलाई देखेर आँखा त्यहीँ छोडी हिँडेमा, त्यहीँ छोडी हिँडेमा, कति मिठो छ होइन. भेरी सिम्पल मेलोडीमा पनि उसको जुन त्यो स्टाइलिस्टिक चाहिँ एस्पेक्ट छ नि, त्यो उसको शैली घुमाउने साँचो त्यो कति राम्रोसँग गरेको छ. शैली र मैली पहिला गएछन्. त्योभन्दा पनि मलाई चाहिँ अब चाहिँ आफै रोइदे आफ्नो आफ्नै विरहमा पराएको आँसु सस्तो कहाँ छ. आज पनि कहाँ सुनिन्छ यो गीत, कसैले उठ कसैले यो गीतको चर्चा समेत पनि गर्दैन. तर गोपाल योञ्जनको सङ्गीत उदितले गाएको चाहिँ यो गीत कस्तो राम्रो छ. दर्पण छाए नै हो किन नहोस्, यस्ता गीतहरू बनेका छन् क्या नेपाली बुझमा, सङ्गीत जगतमा आफ्नो हेर्ने हो भने यी गीतहरू चाहिँ मलाई प्रिय लाग्छन्. अब अरूको त तपाईँकै सुनौ न, तिमी यसै लजायौ तिमी तिमी यसै लजायौ, म उसै धकाएँ, नबोल्यौ तिमी नै न मैले बोलाएँ, कति स्वप्नाए परेलीमा बस्ना, कति स्वप्नाए परेलीमा बस्ना, न सोध्यौ तिमीले न मैले सुनाए, तिमी यसै लजायौ म उसै धकाएँ, नबोल्यौ तिमी नै न मैले बोलाए, वैशालु पाखा भरी, वैशालु पाखा भरी कोही चरे झै, नजरको नशालु कुले सो तरे झै, हुरी चल्छ मनमा तिमी भित्र छौ कि, हुरी चल्छ मनमा तिमी भित्र छौ कि, मेरो दिल हरायो तिमीले लियो कि, तिमी यसै लजायौ म उसै धकाएँ, न बोल्यौ तिमी नै न मैले बोलाए. फेरि रेकर्ड गरेँ नि मैले गीतहरू, तिन चारवटा गीत त फेरि रेकर्ड गर्नु पर्यो अरे होइन. होइन नि, अब त्यो बेलामा ट्र्याक थिएन नि, थिएन. अब अहिले अमेरिकामा चाहिँ जहाँ गए पनि तिमी यसो लजाए गाउ नगाउ भनेर भन्छन्, अनि त्यो रिसाउँदा झनै राम्री भन्ने छैन, त्यो त सुन्न पाइएन नि भनेर भन्छन्. अब चाहिँ मलाई त कस्तो भयो भनेदेखि, अब ती गीतहरू चाहिँ पहिले अब चाहिँ एनालग फर्मेटमा रेकर्ड भएका गीतहरू, ट्र्याक पनि छैनन्, केही पनि छैनन्,
अनि अहिले फेरि चाहिँ दोहोऱ्याएर रेकर्ड गरेँ, चारवटा गीत रेकर्ड गरेँ मैले। रिसाइदेऊ न बिन्ती मैले अहिले गाउन लागिनँ भन्दा दर्शकले भोलि किन त्यो छुट्याइस भन्नुहुन्छ? मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, मनका सबै बोझहरू बिसाइदेऊ न बिन्ती, रिसाउँदा झनै राम्री, रिसाउँदा झनै राम्री, रिसाइदेऊ न बिन्ती। तपाईँ पनि जे गर्नुहुन्छ त्यसमा डुब्नुहुन्छ। म पनि अन्तर्वार्ता गर्दा यो तमसुमा ज्योतिर्गमय एकै प्रकारको मात्रै होइन, फ्रम डार्कनेस टु लाइट, कति राम्रो शीर्षक रोज्नुभयो तपाईँले, हेर्नुहोस् है, यसमा त जिन्दगीको जगतको सारै सबै चाहिँ समेटिएको छ, फ्रम डार्कनेस टु लाइट। यसलाई त बृहत् अर्थमा बुझ्ने हो भनेदेखि, गहिरिएर हेर्नु हो भने त अब चाहिँ जीवनको हर पक्षलाई चाहिँ यसले छोएको हुन्छ, यसले समेटेको हुन्छ। त्यति राम्रो शीर्षक कसरी जुराउनु भयो तपाईँले यो कार्यक्रमको लागि? अब तपाईँको अन्तर्वार्ता लिउनु म पनि त्यो कुनै बेलामा भनौँला, तर यो त्यति सजिलो थिएन। संस्कृतबाट देवनागरी लिपिको यो नाम जुराउनु, अङ्ग्रेजी नामको भरमार प्रतिस्पर्धा चलिरहेको बेलामा यति गहिरो अर्थ दिने, दुर्बोध्य अबोधगम्य जस्तो देखिन्छ नि, अहिले पनि यसको अर्थ के हो भन्ने धेरैलाई थाहा नहुनसक्छ, तर यो इट इज डिफिकल्ट टु रिमेम्बर बट भेरी डिफिकल्ट टु फगेट। हाम्रो स्टेसनको एमडीले पनि भन्ने गर्नुहुन्छ यसको नामका विषयमा चाहिँ, स्मरण गर्न कठिन तर बिर्सिन झनै कठिन। मैले त्यो सन्दर्भ के जोड्दै थिएँ भने, जस्तो जोसँग जे विषयमा जसरी संवाद गरियोस् त्यसमा त्यस्तै डुबुल्की मारियो भने मात्रै मजा आउँछ के। एउटा कुशाग्र राजनीतिज्ञसँग पेचिलो संवाद गर्नु, एउटा आध्यात्मिक साधकसँग अध्यात्मको गहिराईमा डुबुल्की मारेर संवाद गर्नु, एउटा स्रष्टासँग सङ्गीतको अथवा सृजनाको संवाद गर्नु, तपाईँ त प्रसारक पनि भएका कारणले केही केही हाम्रो लागि मार्ग निर्देशन र हामी जस्ता थुप्रैका लागि, किनभने तपाईँको जेमा विशेषता छ, जेमा जादु छ, त्यसका विषयमा संवाद गरिएन भने त मजा आउँदैन। अङ्ग्रेजीको तपाईँको त्यो उठानका विषयमा त भन्नुभयो, तर नेपाली पनि तपाईँ त्यत्तिकै स्पष्टसँग भन्न सक्नुहुन्छ। हेर्नुहोस् यात्रीजी, म नेपालीको चाहिँ म त्यति राम्रो म बोल्न सक्ने मान्छे पनि होइन, अझ पनि मलाई चाहिँ कोसिस नै गर्नुपर्छ, तर म प्रयत्न गर्छु। म जुन बेला म आरआरमा चाहिँ भर्ना भए, मैले यो यो किन सोधिरह भने नि, जस्तो आज चाहिँ आजको पुस्तालाई के भ्रम छ भने, अङ्ग्रेजी बोल्नु अथवा अङ्ग्रेजी भाषा जान्नु भनेको चाहिँ जानकार हुनु भन्ने भ्रम छ। भाषा भने ज्ञान होइन नि, माध्यम हो नि। शुद्धसँग मातृभाषामा, शुद्धसँग नेपालीमा, शुद्धसँग अङ्ग्रेजीमा बोल्न सक्यो भने मात्रै अरू भाषा बोल्न सकिन्छ नि। त्यो तपाईँकै मुखाकृतिबाट मुखारविन्द होइन, मलाई चाहिँ नेपाली सिक्न निकै मुस्किल परेको थियो, किनभनेदेखि मेरो चाहिँ स्कुलको भनौँ न अध्ययनसम्म पनि मैले नेपाली एउटा विषयको रूपमा पनि लिएको थिइनँ, मैले हिन्दी र बङ्गाली पढेको हुँ। यहाँ आरआरमा आएपछि मलाई त्यो त समस्या पऱ्यो यात्री, किन समस्या पऱ्यो भनेदेखि, अब एक त दार्जिलिङमा त्यत्रो चाहिँ बसेर आएको, मेरो अलिकति जुबान पनि फरक थियो, काठमाडौँमा त्यति साह्रो चाहिँ अलिकति, एक त पूर्वेली मान्छे त्यसमाथि पनि दार्जिलिङमा पढेको, भनेपछि त अलिकति खत्तमै थियो नि हो, त्यस्तै थियो, अनि त्यसले गर्दा अलि लाजै लाग्थ्यो मलाई बोल्नलाई, किनभने त्यो बोलेकै कोही हाँस्थे है, कुनै कहिले शब्दको प्रयोगले, कहिले केले, कहिले चाहिँ टोनले होला। अनि एकजना चाहिँ के हुनुहुन्थ्यो भनेदेखि, हाम्रो एकजना मिना मिस हुनुहुन्थ्यो नेपाली पढाउने, उहाँले मलाई चाहिँ एक दिन के भन्नुभयो भनेदेखि, तपाईँको बारेमा हाम्रो स्टाफ रुममा सबैले चर्चा गर्छन्, कस्तो विद्यार्थी आएको छ, सबैका विषयमा तपाईँ कति राम्रो अङ्क ल्याएर चाहिँ अगाडि हुनुहुन्छ अरे, अङ्ग्रेजीको त कुरै भएन, इकोनोमिक्स अरे, जर्नलिजमका सरले तपाईँको त्यत्तिकै तारिफ गर्नुहुन्छ, अनि मैले चाहिँ तपाईँको तारिफ गर्ने दिन कहिले आउँछ सोध्नु मिना मिसले त्यसो भन्नुभयो मलाई। भनेपछि मैले के गरेँ भने, म कोसिस गर्छु मिस भनेर भने मैले। त्यो बेलासम्म चाहिँ 20 साढे 8 मात्रै आउँथ्यो मेरो नेपालीमा, कोही टेस्ट हुन्थ्यो नि, क्लास टेस्ट हुन्थ्यो नि, 20 पूर्णाङ्क छ भनेदेखि 8.5 8.5 मात्रै आउँथ्यो मेरो। अनि त्यसपछि मैले चाहिँ जति मेहनत नि अरू तिनवटा सब्जेक्टलाई अथवा चारवटा सब्जेक्टलाई दिन्थेँ, त्यति नै मेहनत नेपालीलाई गर्न थालेँ। र भाग्यवश म चाहिँ मेरो चाहिँ दिदी भिनाजु कहाँ बस्ने डिल्ली बजारमा, भिनाजुको नेपाली असाध्यै राम्रो शुद्ध, अनि उहाँसँग चाहिँ अक्षर पनि राम्रो पार्ने अभ्यास उहाँसँग नै सुरु गरेँ मैले है।
अनि त्यसपछि नेपाली उहाँ अब निबन्धहरूदेखि लिएर सबै लेख्ने शैली उहाँले चाहिँ नमुनाकार रूपमा एउटा दुइटा लेखिदिनुहुन्थ्यो अनि कुनै कुनै प्रश्नहरूको चाहिँ जवाब कसरी लेख्ने भन्ने कुरो चाहिँ उहाँले चाहिँ दुई चारवटा स्याम्पल लेखिदिएपछि म चाहिँ असाध्यै मिहिनेत गरेर पढ्थेँ. कति त मैले घोकेँ पनि है, कण्ठै पनि गरेँ तर म के गर्थेँ भने जे कण्ठ गरेको छ नि त्यसलाई फेरि आफ्नो अक्षरमा फेरि लेखेर उतार्ने चाहिँ प्रयत्न गर्दथेँ. र जति लेख्ने र जति पढ्ने अभ्यास बढ्दै गयो नि नेपाली पनि अलि अझ शुद्ध हुँदै गयो. र ढिलो सिकेको एउटा फाइदा के हुँदो रहेछ यात्रीजी भनेदेखि त्यो ह्रस्व दीर्घमा विशेष ध्यान पुर्याइँदो रहेछ र बानी बिग्रेको हुँदैन नि. अनि त्यस बेला सिकेको चाहिँ अलिकति दिगो रूपमा चाहिँ त्यो अभ्यासमा ल्याउन सकिँदो रहेछ. मेरो हकमा चाहिँ त्यही नै भयो. तर त्यसपछिको नेपाली चाहिँ व्यावसायिक लेखन अर्थात् अब चाहिँ जागिरी लेखन भनौँ न, मैले अब चाहिँ त्यस्तो कृति त मैले नेपालीमा के लेखेको गरेको छैन. त्यो बेला चाहिँ के भने एकजना रेडियो नेपालमा डाइरेक्टर आउनुभयो, मुकुन्द आचार्य भन्ने, उहाँको सामिप्यमा बसेर चाहिँ मैले चाहिँ प्रशासनिक भाषा सिकेँ. मात्र होइन कि सरलीकृत गरेर आफ्नो शैलीमा ढाल्न सफल भएँ. कतिसम्म भने पनि ती टिप्पणीहरू पनि त्यो लामो वाक्य लेख्नु जरुरी छैन भन्ने कुरो चाहिँ मैले आफैले एउटा ओपनिङ स्टेटमेन्ट बुँदागत रूपमा देखिएका कुराहरू अन्त्यमा आफ्नो सुझाव एउटा वाक्यमा दुईवटा वाक्यमा भनेर चाहिँ मेरो त्यो स्ट्रक्चर नै, मेरो टिप्पणीको स्ट्रक्चर नै फरक हुन थाल्यो रेडियोमा. त्यसरी नै मैले मलाई शुक्रबारको दिन त अप्ठ्यारो फाइलहरू चाहिँ 10-12 लिएर जान्थेँ. कति हप्तासम्म मैले फाइल घरमा लिएर जान्थेँ. शनिबारको दिन मेरो काम केही हुँदैन थियो. तिनै फाइल अध्ययन गर्ने बाँकी केही हुँदैन, कसले कसरी लेखेको छ भन्ने, त्यसरी सिकेको हो. तपाईँको यो अनुभवले भने चाहिँ अङ्ग्रेजी राम्रो पार्नलाई नेपाली बिर्सिनुपर्छ अथवा नेपाली जान्नु हुँदैन अथवा मातृभाषा भन्ने नहोस् भन्ने. नेपाली योभन्दा अझ राम्रो भएको भएदेखि म कहाँ पुग्थेँ थाहा छ? नेपाली सिक्नमा मैले समय खर्चाउनु परे र पो त, नभएदेखि लेख्थेँ होला नि हो म पनि. के आयो दार्जिलिङ पार आयो अलि होइन. त्यसले गर्दाखेरि के भन्छु भनेदेखि भाषा त एउटा माध्यम मात्र हो, तपाईँले नै भनिहाल्नु भने होइन, माध्यम मात्र हो. के छ भनेदेखि त्यसलाई चाहिँ प्रयोग गरेर के निकाल्न सकिन्छ? अब साहित्यपट्टि लाग्ने हो कि प्रसारणका लागि पुस्तक लेख्ने हो कि? अहिले मैले चाहिँ रानी मेरो नेपाली चाहिँ मलाई अझ विश्वास भएको भएदेखि, कन्फिडेन्स भएको भएदेखि सम्भवतः म प्रसारण सम्बन्धी किताब लेख्थेँ होला नेपाली. अङ्ग्रेजीमा लेखेर काम छैन, अङ्ग्रेजीमा त म लेख्दिनँ, लेख्दिनँ किन, जति पनि छँदैछ नि किताबहरू अङ्ग्रेजीमा लेखेँ. घर के हो, एक घन्टा समय त घर के हो त ल, अब बिट मार्नु संवाद जस्तै लागेन. अब बिट मार्ने बिट केबाट, गीत फेरि सङ्गीतबाटै मार्नु पर्यो. अब भनौँ, अब दोहोरी गाउने भए मात्रै, तपाईँ पनि गाउने भए मात्रै अब त्यो गीत चाहिँ कुन चाहिँ गाउने ल भन्नुहोस्. बसन्तले सजिएको ल, दुईजना गाउँदा म फेरि भुल्दै कि त मैले मिठो गाएँ भने अब त्यता लाग भन्नुहुन्छ, नमिठो गाएँ भने भुल्दै हुन्छ. बसन्तले सजिएकी मेरी मायालु, प्रकृति की सुन्दरी तिमी, मेरो मुटुमा अटाइदेऊ, मेरो मुटुमा अटाइदेऊ. बसन्तले सजिएकी मेरी मायालु, प्रकृति की सुन्दरी तिमी, मेरो मुटुमा अटाइदेऊ, मेरो मुटुमा अटाइदेऊ. वैंसको चञ्चल स्वभावले माया लगाइदेऊ, हसिलो रसिलो नजरमा मलाई राखिदेऊ. हाँसी दिने फूल जस्ती मेरी मायालु, प्रकृति की सुन्दरी तिमी, मेरो मुटुमा अटाइदेऊ, मेरो मुटुमा अटाइदेऊ. यति गरौँ. कस्तो भयो संवाद? गजबै राम्रो भयो. यस्तो संवाद त अब श्रोताहरूलाई पनि दर्शकलाई पनि रमाइलो, अनि संवादमा सहभागी हुने
अन्तर्वार्ताकर्ता र अन्तर्वार्ता दिने व्यक्तिलाई पनि रमाइलो हुने, यही त हो नि अन्तर्वार्ता। सम्भवतः दर्शकलाई पनि म पनि त्यही एउटा पात्र हुँ, म पनि ती सँगसँगै यिनीहरू बिचमै संवाद गरिरहेको छु भन्ने, त्यति गराउन सक्नु नै एउटा सफल अन्तर्वार्ता र सफल टेलिभिजन कार्यक्रमको चाहिँ सफलता हो। हस्, समय संवादको लागि धन्यवाद यहाँलाई। धन्यवाद यादवजी, फेरि पनि कुरा गर्ने मौका पाइयो, पछि पनि फेरि कुरा गर्ने अवसर जुरोस् यति भन्दै म पनि धन्यवाद दिन्छु तपाईँलाई। थ्याङ्क यू भेरी मच। नमस्कार। नमस्कार। हामीसँग हुनुहुन्थ्यो गायक, प्रसारक, स्वरका साधक रविन शर्मा। आजलाई तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खला यति नै, हेर्दै रहनु होला एपी1। नमस्कार। It's an AP1 presentation.